सूर्यका थापाजीको मुड स्विङको शिकार तपाईँ पनि हुनुभयो, हामी सबैजना भयो, त्यसले तपाईँको मेन्टल हेल्थमा कति धेरै असर पारिरहेको छ त्यो तपाईँलाई मात्रै थाहा हुन्छ कि भोलिको दिनमा के त शाहरुख खानसँग काम गरिरहनु भएको देख्न पाऊ होइन। अरू नायिकाहरूको दाँजोमा चाहिँ बेनिसा हमालको फ्यान फलोइङ चाहिँ अलिक कम हो, सुरु सुरुवातको समयमा चाहिँ जे पनि मेसेजहरू पठाइदिने, इभन आपत्तिजनक पिक्चरहरू पठाउने होइन, गाडीमा चढ्नको लागि दायाँ बायाँ कोही मान्छे छन् भने चाहिँ एकदमै धेरै विचार पुऱ्याएर हुन्छ नि, अनि डर लाग्ने र एउटा पोइन्टमा मैले आवाज उठाउन थालेँ। नमस्ते, इन्टु नेपाल हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र इन्टु नेपालमा आज हामीसँग विशेष गेस्ट हुनुहुन्छ। फिल्म क्षेत्रको कुरा गर्ने हो भने अब उहाँले कलिउडमा मात्र नभएर बलिउडमा पनि आफ्नो पाइला जमाइसक्नु भएको छ भन्दा फरक नपर्ला, र अहिले चाहिँ यति बेला हामी कलिउडमै रहेर कुराकानी गरौँ होइन। यही फागुनको 25 गतेबाट देशभर रिलिजमा आउनु लागेको चलचित्र उपहार लिएर चाहिँ उहाँ हामी माझ आउँदै हुनुहुन्छ, र उहाँसँगै अरू तिनजना नायिका नि आउँदै हुनुहुन्छ, हुन त तिनजना नायकहरू पनि आउँदै हुनुहुन्छ होइन, र थुप्रै टिम मेम्बर्सहरू हुन्छ फिल्ममा। हेर्दाखेरि एकदमै हुन्छ नि ठुलो हुन्छ नि कलाकारहरूले भरिएको चलचित्र हो भन्दा पनि फरक नपर्ला, उपहारमा धेरैजना आफ्नो आफ्नो उपहार लिएर आउँदै हुनुहुन्छ, आफ्नो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, र हामीसँग चाहिँ यति बेला कुराकानी गर्नको लागि चाहिँ नायिका बेनिसा हमालजी हुनुहुन्छ। फर्स्ट अफ अल त उहाँलाई इन्टु नेपालमा स्वागत गरौँ। फर्स्ट अफ अल त हजुरलाई इन्टु नेपालमा स्वागत छ। कलिउडको यात्रामा त हुन्छ नि हामीले भर्खरै कुरा नै गऱ्यौँ होइन, बलिउडकै कुराबाट सुरु गरौँ पहिला सुरुमा होइन, किनभने फागुन 25 गते भनेर सायद दर्शकहरूको मन मस्तिष्कमा बसिसकेको छ यो कुरा होइन। बलिउडको उपहार चाहिँ कसरी प्राप्त भयो यो चाहिँ सुनौँ न। ओके, फर्स्टमा चाहिँ म 2019 फिल्म मेकिङ कोर्सको लागि इन्डिया जाँदाखेरि चाहिँ एकजना कास्टिङको गणेश भाउ भन्ने हुनुहुन्थ्यो होइन, भाउ भनेर चाहिँ दाई, अनि गणेश भाउलाई चाहिँ भेटेको थिएँ कि, अनि उहाँले त्यतिखेर पढिराख्दाखेरि पनि जस्तो मलाई सुट हुने खालको क्यारेक्टर आयो भने चाहिँ अडिसन देऊ भनेर इन्सिस्ट गर्नुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ म आफै पनि हिन्दी ल्याङ्ग्वेजमा कम्फर्टेबल नभएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै दिन होइन, अनि अर्को चाहिँ म पढ्न आएको हो नेपालमा, मैले केही प्रोजेक्टहरू छोडेर आएको छु, सो मेरो प्रायोरिटी भनेको छ अहिले केही समय चाहिँ अध्ययनलाई नै दिनु हो भनेर चाहिँ मैले त्यति धेरै फोकस गरेको थिइनँ कि। पछि नेपाल आइसकेपछि चाहिँ फाटाफुट्टो राम्रै राम्रै प्रोजेक्टहरूमा, यसमा चाहिँ सो मैले तिम्रो पिक्चर पठाएको थिएँ, उनीहरूले सेलेक्ट गरेको छ, अडिसन पठाऊ भनेर भन्नुभयो कि उहाँले, अनि एक दुईवटा पठाउने क्रममा चाहिँ यो एउटा प्रोजेक्ट पनि थियो, अनि यसमा चाहिँ सेलेक्ट भयो, अनि सेल्फ भिडियो पठायो उहाँले सिन पठाउनु भएको थियो, सेल्फ भिडियो पठाएपछि लास्ट मार्चमा म इन्डिया पनि गएको थिएँ टिमसँग भेट्नको लागि, भेटेँ, अनि नोभेम्बरमा जाने भन्ने कुरा थियो, नोभेम्बरमा चाहिँ वेदरको कारणले गर्दाखेरि जहाँ हामीले सुट गरेर म फर्केँ त्यो ठाउँमा चाहिँ हिउँ पर्नुपर्ने थियो कि, अनि अहिले चाहिँ हिउँ अलिकति पछाडि पर्यो, त्यो भएर चाहिँ त्यसरी चाहिँ सम्भव भयो। ग्लोबल वार्मिङ ओके, के हुँदो रहेछ जस्तै हुन्छ नि नेपालमा आफ्नो एउटा छाप बनाइसक्नु भएको छ होइन, त्यसै गरी अब हुन्छ नि बलिउडमा पनि प्रवेश गर्दाखेरि होइन, आफूले आफूलाई हुन्छ नि एउटा नायिका भएको हिसाबले पनि काहीँ न काहीँ केही न केही रूपमा हुन्छ नि त्यो एउटा, किनभने छुट्टै देश होइन, छुट्टै परिवेश, छुट्टै ठाउँमा गइरहनु भएको छ नि तपाईँ यति बेला होइन, के हुँदो रहेछ त्यहाँको रहनसहन, त्यहाँको सुटिङ विशेष गरी होइन, र कलाकारलाई गर्ने हुन्छ नि त्यो एउटा रेस्पेक्ट, किनभने हामीले सुन्दाखेरि चाहिँ उता चाहिँ कलाकारहरूलाई अझ बढी रेस्पेक्ट हुन्छ भन्ने हामीले सुन्नमा आएछौँ होइन, कतिको डिफरेन्स हुँदो रहेछ त्यो? पक्कै पनि केही हदसम्म त डिफरेन्स हुन्छ नै होइन, अब स्टार्टिङबाट स्टार्ट गर्छु, जस्तो म 2-3 महिनादेखि नै अनलाइन वर्कसप भइरहेको थियो कि, अनि अनलाइन वर्कसप दिनलाई चाहिँ त्यहाँ चाहिँ कास्टिङ डिरेक्टर मात्रै होइन, फ्लोमा काम गर्ने, डिक्सनमा काम गर्ने, अनि भोइस मोडुलेसनमा काम गर्नको लागि 3 जनाले मलाई हजुर हेल्प गरिराख्नु भएको थियो। फर्स्ट त त्यो भयो, अनि अर्को चाहिँ सुटिङमा जानुभन्दा अगाडिदेखि नै 15 डेज अगाडि नै तपाईँको खानाको कुरा, किनभने हेल्थ राम्रो भयो भने त्यो एउटा ड्युरेसनसम्म बस्नुहुन्छ, अनि मेन्यु चाहिँ सोध्नु भएको थियो कि के खाने के नखाने भनेर होइन, त्यो भयो, अनि सेटमा गइसकेपछि एकदमै प्रोफेसनल लाग्यो, अनि मैले देखेको चाहिँ जस्तो नेपालमा चाहिँ कुनै पनि प्रोजेक्टको मा चाहिँ होइन, डिरेक्टर र सिनेमेटोग्राफर हाबी हुनुहुन्छ, त्यहाँ चाहिँ हरेक डिपार्टमेन्टको एचओडी
इक्वली इम्पोर्टेन्ट हुन्छ कि जस्तो आर्टको भयो होइन, कस्ट्युमको भयो, मेकअपको भयो, किचन डिपार्टमेन्टको, सबैको उत्तिकै नै महत्त्वपूर्ण भूमिका मैले देखेँ त्यहाँ चाहिँ. अनि कस्तो हुन्छ भने आफ्नो काम चाहिँ 100% दिने, दे जस्ट फोकस अबाउट देयर वर्क होइन. अब जस्तो कस्ट्युमको काम के हो भने कस्ट्युम मात्रै सम्हाल्ने हो कि, इफ मेकअपले केही हेल्प मतलब सोध्यो भने चाहिँ द्याट्स नट माई जब, माइन्ड युर ओन बिजनेस भन्ने खालको एटिट्युड चाहिँ जुन चाहिँ मलाई राम्रो लाग्यो है. अनि एकदमै प्रोफेसनल त्यही नै हो अरू. अनि आर्टिस्टलाई रेस्पेक्ट गर्ने भन्ने त त्यहाँ सबैजनाले नै एकदमै धेरै रेस्पेक्ट गर्ने, अनि स्पेसली ट्यालेन्टको यदि तपाईँले राम्रो काम गर्नुभयो भने चाहिँ उहाँहरूले मुक्त कण्ठले यति प्रशंसा गर्नुहुन्छ कि होइन. जस्तो एउटा मैले सर्ट दिएँ त्यहाँ मन पर्यो भने यस्तो सबैजनाले यति एनर्जाइज गरिदिनुहुन्छ कि, अनि अझै त्यो एनर्जी मिल्छ अर्को सिनमा अझै राम्रो गर्नको लागि. त्यो चाहिँ मैले भेटेँ, मोटिभेसन बढी हुन्छ. अनि अर्को मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ जस्तो आर्टको काम कति महत्त्वपूर्ण हुन्छ भनेर यहाँ पनि केही डिरेक्टरहरूले चाहिँ एकदमै सिरियसली काम गर्नुहुन्छ होइन, आर्टको काम चाहिँ है. आर्टको चाहिँ जस्तो यो प्रोजेक्टमा डिरेक्टरले 4 वर्षदेखि काम गरिराख्नु भएको थियो, अनि 2 वर्ष अगाडिदेखि चाहिँ डिओपी र आर्ट डिरेक्टर जोडिनु भयो कि. अनि डिरेक्टरले यो जुन फ्रेम आर्ट डिरेक्टरले लगाएको छ त्यो आर्ट डिरेक्ट त्यो फ्रेममा चाहिँ कुनै पनि सामान एउटा लट्ठी राख्नको लागि पनि उहाँले आर्ट डिरेक्टरको पर्मिसन लिनुपर्छ कि. अनि त्यो चाहिँ मलाई कस्तो इन्ट्रेस्टिङ, टिमवर्क राम्रो छ भन्नु उतातिर होइन. ओके ओके, सो कङ्ग्रेचुलेसन्स तपाईँलाई होइन. आगामी दिनमा नेपालबाट कसैले प्रतिनिधित्व गरेर विश्वभर आफ्नो नाम छरको हेर्न पाउँदा सायद हामी पनि गर्व नै गर्छौँ होइन. फेरि उपहारमै म फेरि यसमा के जोड्छु भने त्यो एकदमै ठुलो बलिउडको एकदम ह्युज बजेटको फिल्म चाहिँ होइन, इट्स एन एब्स्ट्राक्ट सिनेमा. र अहिले इन्डी मुभिजको मार्केट इज ह्युज इन्डियाको मार्केट हेर्ने हो भने, अनि त्यसमा पनि अब म आफैलाई चाहिँ इन्ट्रेस्टिङ केही इन्ट्रेस्टिङ चाहिँ हुन्छ होला जस्तो चाहिँ. सायद सुरुवात सानैबाट हुन्छ, सानो पाइलाबाटै हुन्छ होइन. भोलिको दिनमा के त शाहरुख खानसँग काम गरिरहनु भएको देख्न पाऊँ होइन, शुभकामना नै हो त्यो है. अब हामी फेरि उपहारमै आऊँ है. फागुनको 25 गतेबाट रिलिजमा आउँदैछ होइन फिल्मको. जब पहिलो गीत वा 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 रिलिज भयो होइन, त्यो बेलामा चाहिँ सायद सर्वाधिक धेरै हुन्छ नि वा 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 नै पाउने व्यक्ति चाहिँ तपाईँ नै हुनुहुन्थ्यो कि, तपाईँको लुक्सलाई लिएर, तपाईँको अटायरलाई लिएर होइन, तपाईँको एक्सप्रेसन्सलाई लिएर होइन. म यो किन पनि जोड्दैछु भने फिल्ममा अरू जो दुईजना नायिका हुनुहुन्छ नि होइन, रेखा थापा र पूजा शर्मा होइन, उहाँहरू दुईजनाको फ्यान फलोइङ हेर्ने हो भने एकदमै धेरै ह्युज छ क्या. तर त्यही ठाउँमा तपाईँको अभिनयलाई पनि एकदम धेरै रुचाइन्छ मेकर्सहरूले पनि होइन, तर फ्यान फलोइङ तपाईँको कम छ जस्तो चाहिँ अब हामीले चाहिँ देखिरहेछौँ होइन. हुन त अब तपाईँको आफ्नै एउटा हुनसक्छ होइन, तपाईँलाई के लाग्छ लाइक हुन्छ नि अरू नायिकाहरूको दाँजोमा चाहिँ बेनिसा हमालको फ्यान फलोइङ चाहिँ अलिक कम हो? अब सोसियल मिडियामा भएको फलोवर्सहरूको आधारमा मूल्याङ्कन गर्ने हो भने अभियसली सोसियल मिडियामा देख्नुहुन्छ कम नै हुनुहुन्छ होइन. अनि अर्को जस्तो अब फेसबुक मेरो बिचमा ह्याक पनि भएको थियो, त्यो कारणले गर्दाखेरि पनि अब फेरि स्टार्टिङबाट हुने भयो. सङ्ख्यात्मक हिसाबले सोसियल मिडियाको फलोवर्स हेर्ने हो भने चाहिँ कमै हुनुहुन्छ, तर शुभचिन्तकहरू जुन मैले कमाएको छु रियल लाइफमा चाहिँ धेरै हुनुहुन्छ. ओके, जस्तै कस्तो हुन्छ भने सोसियल मिडियाकै कुराहरू गर्दाखेरि पनि हुन्छ नि, अब रेखाजीले केही कुरा गर्नुभयो भने उहाँको डिफेन्समा धेरै व्यक्तिहरू आउनुभएको हुन्छ होइन, त्यही ठाउँमा पूजाजीले केही भन्नुभयो या फिर हुन्छ नि केही आलोचक त्यस्तो केही आयो भने उहाँको डिफेन्समा पनि आउनुहुन्छ क्या. तपाईँको त्यस्तो फ्यान फलोइङ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? मैले देखेको छु कुनै कुनै हेडलाइन्सहरू अलिकति मिसलिडिङ भएको बेलामा होइन, कसैले अब कमेन्टहरू नेगेटिभ आयो भने 1-2 फलोवर्सहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ जसले चाहिँ डिफेन्ड गर्नुहुन्छ, खुसी लाग्छ. ओके, मतलब त्यो म्यासिभ एकदम धेरै भन्ने हुँदैन, तर मलाई त्यो 1-2 फलोवर्सहरू 1-2 फ्यानले गरेको कुराले पनि एकदमै मोटिभेट गर्छ. हजुर, के रहेछ त लाइक हुन्छ नि कलाकारको जीवन, किनभने एट द एन्ड कमाउने भनेको फ्यान्स नै हो होइन, जसको फ्यान फलोइङ धेरै हुन्छ उहाँले नै धेरै चर्चाहरू पनि पाइरहनु भएको हुन्छ होइन. र यसरी सरसर्ती हेर्दाखेरि तपाईँको अभिनयमा कसैले पनि सायद त खोट लगाउने ठाउँ छँदा पनि छैन होइन, तथापि पनि हुन्छ नि अग्रपन्थीमा नायिकाहरूको नाम आउँदाखेरि सायद हजुर हुन्छ नि टप 10 पर्नु हो, तर टप 5 पर्नको लागि अझ समय लाग्ने हो कि होइन, किनकि अभिनयको हिसाबले पनि कुरा गरिरहेको छु म होइन. केही टाइम तपाईँ इन्डिया पढ्न जाँदाखेरि पनि सायद तपाईँ हराउनु भएको थियो होइन, त्यो बेलामा
हराउनु नै भएको थियो. त्यो टाइममा तपाईँलाई कसैले खोजिएन भन्ने खालको कुराहरू पनि कहाँ मैले सुनिरहेको थिएँ कि मैले नै सोधेको थिएँ, त्यो चाहिँ मलाई याद भएन है. त्यो टाइममा पनि म एकदमै हराएको बेलामा मलाई खोजिएन भन्ने कुरा मैले कहाँ सुनेको थिएँ. त्यो चाहिँ कस्तो भने, जस्तो अभियसली भिजिबिलिटी चाहिन्छ एकजना आर्टिस्टलाई. तपाईँले आज काम गर्नुभयो, काम गरेर केही समय हराउनु भयो भने बिर्सिन्छ कि. अनि अब मान्छेको मेमोरी स्प्यान यति सर्ट भइसक्यो अनि यति धेरै घटनाहरू घटिरहेका छन् एभ्री डे जस्तो होइन. सो त्यो कारणले गर्दाखेरि कलाकारलाई चाहिँ केही समय तपाईँले काम गर्नु भएन या केही समय होल्डमा बस्नुभयो भने, किनभने इट्स अ सो बिजनेस नि त, तपाईँ आइराख्नु भयो भने, देखिराख्नु भयो भने नै तपाईँको चर्चा हुन्छ. तपाईँ हराउनु भयो भने त तपाईँको चर्चा हुँदैन नि त. अनि मेरो चाहिँ कस्तो भइरहेको छ भने, प्रोजेक्ट गर्ने हराउने, प्रोजेक्ट गर्ने हराउने भएको कारणले गर्दाखेरि पनि त्यो एउटा स्पेस खाडल जस्तो बनेको होला. अनि त्यही इन्डिया जाँदाखेरि अभियसली मैले केही प्रोजेक्टहरू, केही प्रोजेक्ट के भने दुईवटा प्रोजेक्ट चाहिँ ड्रप गरेर गएको थिएँ. अनि त्यहाँ अब मेरो 18 मन्थ्सको कोर्स थियो, तर कोभिडको कारणले गर्दाखेरि 6 महिना मात्रै बस्न पाएँ, त्यसपछि फर्किनु पऱ्यो. अनि मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने, तपाईँ यहाँबाट जाँदै गर्दाखेरि गएको थाहा हुन्छ, आएको थाहा हुँदैन नि त. सो आएको थाहा दिनलाई त तपाईँले के गर्नु पऱ्यो, प्रोजेक्ट गर्नु पऱ्यो, भिजिबल हुनु पऱ्यो, सोसियल मिडियाबाट मान्छेलाई थाहा दिनु पऱ्यो. अनि म त्यति धेरै भोकल मान्छे पनि होइन कि, एकदमै धेरै सोसियल मिडियामा चाहिँ एक्टिभ भएर स्टेटस राख्ने, फोटोहरू राखिराख्ने पनि होइन. अब कति, अब मलाई मेरो साथीहरूले भन्नुहुन्छ होइन, तिमी एकदम एक्टिभ छैनौ, राखिराख्नुपर्छ, भिजिबल भइराख्नुपर्छ, किनभने तिमीले काम गर्ने क्षेत्रै यही हो, तिम्रो काम गर्ने क्षेत्रको डिमान्ड यही हो भनेर अहिले चाहिँ बिस्तारै बिस्तारै सिकिरहेको छु. ओके, तपाईँलाई लाग्छ हुन्छ नि, अझ दर्शकहरूको माझ अलिकति चिनिनको लागि एउटा कलाकारले कुनै स्क्यान्डलमा या फेरि कुनै कुनै कन्ट्रोभर्सी क्रिएट गर्नुपर्छ भन्ने मान्यता चाहिँ तपाईँ राख्नुहुन्छ कि राख्नुहुन्न? होइन, त्यसले चाहिँ अब कस्तो हुन्छ भने, मान्छेहरूले कुन रूपमा चिन्ने भन्ने हुन्छ कि होइन. एभ्री न्युज इज नट अ गुड न्युज है. अब म कति धेरैजनालाई त्यो चिजले वर्क गरिरहेको छ, मलाई चाहिँ लाग्छ, मलाई चाहिँ कामले नै चिनिनुपर्छ, काम नै राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अनि म आफूलाई चाहना पनि, म मेरो काममा म 100% दिने प्रयास गर्छु र भोलि मलाई मेरो कामले गर्दाखेरि नै दर्शकहरूले चिन्नुहोस् जस्तो लाग्छ. त्यो कारणले गर्दाखेरि पनि धेरै पर्सनल कुराहरू पनि म खुलाउन चाहन्छु हो. त्यही त, किनभने बाहिरबाट सुन्दाखेरि हुन्छ नि तपाईँ प्रेममै हुनुहुन्छ भन्ने नि सुनिन्छ, तपाईँ रिलेसनसिपमै हुनुहुन्छ भन्ने नि सुनिन्छ होइन. तर बाहिर आउँदाखेरि हुन्छ नि, तपाईँको प्रेम जीवनका बारेमा पनि केही कुराहरू निस्किँदैन कि. कारण के हो, तपाईँ आफै हुन्छ नि यो कुराहरूलाई लुकाएर राख्नु खोज्नु भएको हो कि होइन. अब मान्छे स्योर नभइकन, बिहे नै नभइकन नखुलाउने भन्ने सोच्नु भएको हो कि. पर्सनल लाइफ चाहिँ म नितान्त पर्सनलै राख्न चाहन्छु. कुनै समय आउला जुन बेला चाहिँ हो मेरो फलोवर्सहरू हुनुहुन्छ जसलाई चाहिँ यो बेनी सामालले के गरिरहेछ भन्ने उहाँहरू इच्छुक हुनुहुन्छ र दिन जरुरी छ भन्ने लागेको बेलामा गरौँला. तर यो प्रेजेन्ट सिचुएसनमा चाहिँ मलाई प्रोफेसनल र पर्सनल लाइफ चाहिँ छुट्याएरै राख्नु मन लाग्छ कि. अब दिनभरि आज म बिहानदेखि नै हिँडिरहेको छु, गरिरहेको छु, मैले राम्रा मान्छे पनि भेटौँला, नराम्रा मान्छे पनि भेटौँला, मेरो बिहान निस्किँदाखेरिको मुड जे छ बेलुकासम्म नहोला होइन. तर त्यो चिज चाहिँ घरको गेट भन्दा बाहिरै छोड्नु मन लाग्छ कि. घरमा गएपछि चाहिँ मेरो आफ्नो स्पेस, पर्सनल स्पेस, फ्यामिलीसँगको टाइम त्यो होस् जस्तो लाग्छ. ओके, सो उपहारमा हुन्छ नि ट्रेलरहरू हेर्दाखेरि, अब अस्ति न ज्ञानेन्द्र देवजाज्यूले पनि भन्नुभयो यो वुमेन इम्पावरमेन्ट फिल्म हो भन्नु भन्नु, विशेष गरी महिलालाई प्राथमिकतामा राखिएको चलचित्र भन्ने भयो होइन. अवश्य पनि महिलाले हुन्छ नि आर्ट गर्यो भने त केही कुरा पनि हुन्छ नि असम्भव छैन महिलाको लागि विशेष गरी होइन. तर महिलाले चाहिँ तपाईँलाई आफूलाई हुन्छ नि लाइक फिल्मबाट बाहिरको कुरामा होइन, महिलाले के गर्न सक्छन् र के त्यो काम चाहिँ हुन्छ नि गरिरहेको छैनन् जस्तो लाग्छ तपाईँको नजरमा चाहिँ? धेरै कुराहरू गर्न सक्छ, मतलब गर्न नसक्ने भन्ने केही पनि छैन. राइट अवसर चाहिँ हुनुपर्छ, अवसर चाहिँ दिनुपर्छ कि, समान अवसर दिनुपर्छ हरेक महिलालाई. गर्न नसक्ने काम त केही पनि छैन जस्तो लाग्छ. अब फिजिकल स्ट्रेन्थको कुरा गर्ने हो भने हाम्रो बिल्डअप नै डिफ्रेन्ट भएको छ मेन र वुमेनको होइन, त्यतातिर नजाउँ. तर क्रिएटिभली गर्न नसक्ने भन्ने चाहिँ त्यस्तो केही पनि छैन. प्रोफेसनल्ली हेर्नुभयो भने पनि हरेक प्रोफेसनमा होइन महिलाहरू हुनुहुन्छ. कम्पेरिटिभली पुरुषको तुलनामा महिलाहरूको संख्या कम होला, तर गर्न नसकेको भन्ने त छैन नि त. जस्तै फिल्ममा पनि देखाएको छ नि होइन, जस्तै पूजाजीको पात्रलाई लिएर कुरा गरौँ होइन, उहाँ चाहिँ हुन्छ नि सुगर ड्याडीको खोजीमा भनौँ, विशेष गरी सुगर ड्याडी बनाउने एउटा युवतीको भूमिकामा बढी देखिनु भएको छ होइन. महिलालाई विशेष गरी बाहिरबाट पुरुषहरूले हेर्दाखेरि पनि हुन्छ नि एउटा उपनाम दिन्छ, गोल्ड डिगरको उपनाम दिन्छन् क्या विशेष गरी होइन, सबै महिलालाई होइन, विशेष गरी महिलाहरू चाहिँ हुन्छ नि कोही आफूभन्दा अब धनीसँग गयो भने
गोल्ड डिगर रहेछ भन्ने खालको होइन, विवाह त्यही अलि धनीसँग गरे पनि गोल्ड डिगरको उपनाम बढी दिइन्छ होइन। यो कुराहरू सुन्दाखेरि या फेरि हेर्दाखेरि आफै महिला भएको हिसाबले किनभने केटाहरू पनि त आफूभन्दा धनी महिलासँग विवाह गर्न सक्छन् नि त होइन, तर त्यो टाइममा पुलिस पुरुषलाई त गोल्ड डिगर भनेर उपनाम दिँदैन नि त, कमै दिइन्छ नि त होइन। यो बेलामा चाहिँ हुन्छ नि केटीहरूलाई चाहिँ बढी यस्ता शब्दहरू हुन्छ नि, गोल्ड डिगर प्रस्टिट्युटदेखि लिएर होइन हरेक शब्दहरू हुन्छ नि महिलाहरूको लागि राखिँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ परिवर्तन आफ्नो नायिका भएको हिसाबले पनि केही न केही समाजमा परिवर्तन लिएर आउने सोच चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न त्यो समयमा चाहिँ? अफकोर्स जस्तो म जुन पेसामा छु इट कम्स विथ रेस्पोन्सिबिलिटी होइन, जस्तो फलोअर्सकै कुरा गर्नुहुन्छ भने पनि मैले के बोल्दैछु, मैले के गरिरहेको छु या मैले कसरी प्रेजेन्ट भएको छु र सर्टेन विषयवस्तुमा चाहिँ मेरो धारणा के छ भन्ने कुरा चाहिँ म्याटर गर्छ कि। अनि मैले बोलेका केही चिजहरू सायद अब जो मान्छे प्लेटफर्ममा हुनुहुन्न, मिडिया प्लेटफर्ममा हुनुहुन्न या उहाँहरूले केही कुरा भन्दाखेरि 10 जनाले सुन्नुहुन्छ भने अभियसली मैले भन्दाखेरि 100 जनाले सुन्नुहुन्छ। जस्तै तपाईँले भन्नुभयो नि महिलाहरूलाई विशेष गरी धेरै औँलाहरू उठ्छ भनेर होइन, तपाईँको किनभने करियरको टाइममा हुन्छ नि, किनभने तपाईँ सोबिजमा हुनुहुन्छ नि त होइन, कुनै समय तपाईँलाई पनि त्यस्तो औँलाहरू उठेका छन् कि छैनन् त? किन नउठ्नु, पक्कै पनि उठेको। कस्तो कस्तो सन्दर्भमा उठेको छ त्यो पनि सुन्नु? होइन पक्कै पनि, सुरु सुरुमा कस्तो हुन्छ भने सुटिङ गरेर म लेट जाँदाखेरि म आफैलाई पनि डर लाग्थ्यो कि घर मैले के भन्ने होला, मलाई कस्तो दृष्टिकोणले हेरिएको छ, या इभन आफ्नै परिवारसँगको पनि त्यो एउटा साइलेन्ट ऊ हुन्छ नि, उहाँहरूले पनि भर्बल्ली नभन्ने होइन, मैले पनि भर्बल्ली भन्न नसक्ने, तर कहीँ न कहीँ त्यो डर चाहिँ बसिरहेको द्वन्द हुन्छ नि, साइलेन्ट द्वन्द, त्यो मैले फिल गरेको थिएँ परिवारबाटै पनि फिल गर्नुभयो त्यो, आफैले पनि अब के भनेर जवाफ दिने, उहाँहरूले कसरी सोच्नु भएको होला, सायद भर्बल्ली नभन्दाखेरि पनि उहाँहरूले यसरी लिनुभयो कि मलाई भन्ने कुराहरू, त्यो आफ्नै सोचहरू थियो। कुनै पुरुषबाट अपच्य शब्दहरू सुन्नु भएको छ? अपाच्य शब्दहरू, अपाच्य शब्दहरू सायद सुनेको होला, सुन्छ, हरेक महिलाहरूले भोग्नु परिरहेको हुन्छ आफ्नो लाइफमा कुनै न कुनै पोइन्ट अफ टाइममा चाहिँ यस्ता चिजहरू चाहिँ भोगिरहेको हुन्छ। सेक्सुअल अब्युज भर्बल्ली गाडीमा ट्राभल गरिराख्दाखेरि चाहिँ मलाई महसुस भएको छ। हजुर, भनेपछि त पहिलेको कुरा भनौँ न होइन, ओके, त्यो टाइममा तपाईँले आफूले आफूलाई हुन्छ नि लाइक सिक्योर गर्नुभएको पनि, डिफेन्ड गर्नुभएको पनि, आवाज उठाउनु भयो कि भएन? त्यो टाइममा चाहिँ उठाउन सकिनँ, इट वाज सो फास्ट होइन, म तर त्यो चिजले चाहिँ लामो समयसम्म चाहिँ ट्रिगर गरिरह्यो मलाई हुन्छ नि, अनि त्यसपछि चाहिँ गाडीमा चढ्नको लागि दायाँ बायाँ कोही मान्छे छन् भने चाहिँ एकदमै धेरै विचार पुऱ्याएर हुन्छ नि, अनि डर लाग्ने खालको चाहिँ भएको थियो केही समयसम्म, र एउटा पोइन्टमा मैले आवाज उठाउन थालेँ, त्यसपछि त्यो फेरि जब तपाईँको लाइफमा कुनै घटना घट्छ नि, नराम्रो घटना घट्छ, त्यसले तपाईँलाई सिकाउँछ पनि, पाठ सिकाउँछ पनि होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति स्ट्रङ पनि भयो नायिका उठाउनु पर्छ भन्ने चाहिँ फिल भयो। हजुर, नायिका भइसके पछाडि यस्ता थुप्रै कुराहरू जस्तै हुन्छ नि कमेन्ट्सहरूदेखि लिएर थुप्रै मेसेजेसहरू पनि आउँछ होला होइन, नराम्रा खालका मेसेजेसहरू पनि आउँछ होला पक्कै पनि होइन, इनबक्समा पनि भेटेरै पनि कतिजनाले हुन्छ नि केही न केही कुरामा चाहिँ हुन्छ नि, जस्तै महिलालाई भनिन्छ नि होइन केही न केही अफर्सहरू भनौँ न, अफरहरू गर्छन् नि त पुरुषहरूले होइन, त्यस्तो आएको छ कि छैन तपाईँलाई, र तपाईँले त्यो बेलामा चाहिँ के गर्नुभयो नायिका भइसके पछाडिको कुराहरू? नायिका भइसकेपछि चाहिँ कस्तो भयो भने अब अभियसली एउटा टाइम थियो जतिखेर चाहिँ मान्छेहरूले फेसबुकको त्यो सुरु सुरुवातको समयमा चाहिँ जे पनि मेसेजहरू पठाइदिने, इभन आपत्तिजनक पिक्चरहरू पठाउने होइन, आफ्ना संवेदनशील अङ्गहरूको पिक्चर पठाउने त्यो समय थियो, त्यतिखेर मैले साइबर ब्युरोमा रिपोर्ट पनि गरेको थिएँ थियो, अनि पछि चाहिँ अब अरूसँग कुरा गर्दाखेरि, साथीसँग कुरा गर्दाखेरि या कन्टेम्पोरेरी एक्ट्रेससँग कुरा गर्दा हामीले पनि कति धेरै फेस गरेका छौँ भन्ने जस्तो खालको कुरा गरेँ, ए यो त सामान्य रहेछ क्या, अब खासमा सामान्य त होइन, किनभने त्यसले तपाईँको मेन्टल हेल्थमा कति धेरै असर पारिरहेको छ त्यो तपाईँलाई मात्रै थाहा हुन्छ कि, किनभने यु ह्याभ टु डिल विथ देट बाई योर सेल्फ होइन, त्यतिखेर चाहिँ अनि पछि भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अरूले पनि भन्दा ए म एक्लै चाहिँ होइन रहेछ, म एक्लैलाई चाहिँ परेको होइन रहेछ, अनि अब ओभर द टाइम कस्तो भयो भने त्यो मेन्टली सिक पिपल जस्तो लाग्ने कि, त्यस्तो पठाउने त अभियसली तपाईँ राइट स्टेट अफ माइन्डमा हुनुहुन्छ भने त त्यसरी जथाभावी मेसेजहरू नै पठाउनु हुँदैन नि त एकदमै।
त्यो पनि हो. यो कुराहरू किन गरिरहेछु भने जस्तै महिला प्रधान चलचित्र भनेर विशेष गरी भनिरहेछ नारीहरूलाई चाहिँ विशेष गरी हुन्छ नि नारीहरूले चाहिँ गर्न सक्छन् है देशको लागि पनि या फेरि हुन्छ नि आफ्नो सराउन्डिङमा पनि होइन. तर तपाईँले आफैले भने जसरी हुन्छ नि महिलालाई चाहिँ आफ्नो लागि आफै आवाज उठाउनको लागि केही टाइम लाग्दो रहेछ नि त होइन. जब चाहिँ एकदमै धेरै ट्रिगर गर्न थाल्छ होइन एकदम धेरै धेरै ट्रमाटाइज भइसके पछाडि केही समय पछाडि चाहिँ होइन अब चाहिँ अति भयो भन्ने खालको हुन्छ नि धेरै सहिसके पछाडि मात्र महिलाहरू आवाज उठाउँछन् होइन. अगाडि नै आवाज उठाउनको लागि चाहिँ महिलाले विशेष गरी के गर्नुपर्ने रहेछ या फिर महिलाकै सराउन्डिङमा पनि के कुराको बदलाव आउनुपर्ने रहेछ. कस्तो छ भने अगाडि नै आवाज उठाउने के हुन्छ भने आवाज जतिखेर उठोस् त्यो आवाजको महत्त्व हुन्छ कि. कहिलेकाहीँ हाम्रो पारिवारिक संरचना कस्तो भइदिन्छ, तपाईँ कस्तो परिवारमा हुर्किनु भएको छ या कस्तो समाजमा हुर्किनु भएको छ र तपाईँको अपब्रिङ्गिङ कस्तो भएको छ भन्ने कुराले नि एकदमै म्याटर गर्छ होइन. जस्तो कुनै घटना तपाईँको घरमा घट्यो, घरकै व्यक्तिबाट घट्यो र तपाईँले घरमा कोही व्यक्तिलाई भन्नुभयो भने समाजमा इज्जतको डरले पनि त्यही सदस्यले जसलाई तपाईँले सेयर गर्नुभएको छ उहाँले नै तपाईँको भोइसलाई दबाउन खोज्नुहुन्छ कि. कति धेरै स्टोरीहरू मैले सुनेको छु होइन यो कुराहरू. अनि त्यो कारणले गर्दाखेरि अब कस्तो हुनुपर्छ भने जब तपाईँलाई फिल हुन्छ यो भनेको चाहिँ एजुकेट गर्ने कुरा हो. अब यो चाहिँ सरकारी लेभलबाट होइन सरकारले नै विभिन्न ट्रेनिङ दिएर होस् होइन कि त सोसियल मिडियाको थ्रुबाट अझै यी कुराहरूलाई चाहिँ उजागर गरेर यी विषयहरूलाई चाहिँ महत्त्वपूर्ण यी विषयमा कुरा गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर या वर्क प्लेसहरूमा पनि वर्क प्लेस हरासमेन्ट हुन्छ भनेर एडुकेट गर्न चाहिँ जरुरी छ. त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई र अर्को चाहिँ कस्तो हुनुपर्छ जस्तो हेल्पलाइन जस्तो कि जहाँ तपाईँलाई तपाईँको नाम नखुलाइयोस् होइन तर तपाईँको कुरा सुनिदिने चाहिँ कोही होस् र त्यसले चाहिँ भोलि एक्सन लिन सकोस् कि. त्यो भयो भने कस्तो हुन्छ भने तपाईँलाई इज्जतको डर पनि हुँदैन. मेरो लागि मेरो आवाज सुनिदिने कोही छ भन्ने फिल भयो भने पनि तपाईँले खुलस्त रूपमा उपहारमा तपाईँको पात्रको कुरा गरौँ न. कस्तो खालको पात्र निर्वाह गर्दै हुनुहुन्छ विशेष गरी पेसाको हिसाबले वकिल र उसको एउटा विगत छ जसले गर्दाखेरि चाहिँ अहिले प्रेजेन्टमा ऊ छ अझै स्ट्रङ भएको छ, अझै भोकल भएको छ, अझै ओपिनियनेटेड भएको छ ऊ चाहिँ. अहिले चाहिँ त्यही तपाईँले भन्नुभयो नि अहिले चाहिँ आवाज उठाउन सक्छ कि. उसले आफ्नो लागि मात्रै होइन अरूको लागि पनि आवाज उठाउन सक्छ. ओके, भनेपछि आफ्नो केही अतीतका कारणले दबिँदै आएकी महिला अब चाहिँ आफ्नो आवाज उठाउन सक्ने भइसकेको छ. आफ्नो मात्रै होइन अरूको पनि आवाज हुन सक्ने क्षमता राख्ने. वकिल हुन कतिको गाह्रो रहेछ त. ओहो, धेरै गाह्रो. धारा, उपधारा, परिच्छेद सब याद गर्नुपर्ने सजिलो चाहिँ थिएन मेरो लागि. एकदमै च्यालेन्जिङ लागेको पात्र भन्छु म. ओके, सो कस्तो रह्यो विशेष गरी हुन्छ नि नेपालको इतिहासमा रेखा थापाले हजुर रेखा थापालाई हिरो भनेर मानिन्छ क्या होइन. उहाँ मात्रै एकजना महिला पात्र हुनुहुन्छ, नायिका हुनुहुन्छ जसलाई चाहिँ हुन्छ नि नायककै उपनाम पनि दिइएको छ नि त होइन. कस्तो हुँदो रहेछ उहाँसँग विशेष गरी हुन्छ नि काम गर्दाखेरिको अनुभव चाहिँ. रमाइलो भयो. मलाई चाहिँ अब नजिकबाट निहाल्नु मन थियो होइन. नजिकबाट काम गर्दाखेरि अब कौतुहलता पनि थियो, कस्तो होला त उहाँको एक्सपिरियन्स, उहाँको एटिट्युड कस्तो होला त, कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला त. मतलब त्यो मान्छेको एउटा एटिट्युडले गर्दाखेरि त उहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यो स्थानमा हुनुहुन्छ नि त. अनि अर्को जस्तो मलाई उहाँको काम एकदमै स्पेसियली गीतहरूमा जुन अदा दिनुहुन्छ सानो सानो चिजहरूमा त्यो असाध्यै मनपर्ने कि. अनि त्यो प्रोसेस पनि निहाल्नु मन थियो, काम कसरी गर्नुहुन्छ, सिन स्टार्ट हुनुभन्दा अगाडि उहाँले त्यो क्यारेक्टरलाई बिल्ड गर्ने प्रोसेस के हुन्छ भन्ने पनि थियो. त्यो नजिकबाट निहाल्न पाएँ, एकदमै गुड एक्सपिरियन्स विथ हर. र अर्को कुरा चाहिँ त्यो ड्युरेसनमा उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि मुड चाहिँ फ्लक्चुएट भइरह हुन्थ्यो होइन. मुड स्विङ हुन्थ्यो, त्यो स्वाभाविक रूपमा लिएँ. मतलब यस्तो सिचुएसनमा हुन्छ भन्ने
ओके सो सो रेखा थापाजीको मुड स्विङको शिकार तपाईँ पनि हुनुभयो हामी सबैजना तर मलाई डिरेक्टली त्यस्तो चाहिँ भएन उहाँको मतलब भर्बल्ली केही पनि भन्नुहुन्थेन तर जुन मुड एक्सप्रेसन वाइज चाहिँ त्यो स्ट्रेट फेस हुन्छ नि ओके सी इज नट ह्याप्पी अहिले चाहिँ केही पनि बोल्नु हुँदैन यसै पनि धेरै हाम्रो कन्भर्सेसन हुन्थेन ओके सो अहिले त अब बेबी भएर पनि अब उहाँ बाहिरै हुनुहुन्छ होइन जस्तै यही कुरामा पनि जस्तै उहाँले बेबी जन्माउनुको लागि बाहिर जानुभयो होइन त उहाँ त्यो यो कुरामा पनि धेरै आलोचनाहरू आयो नि त होइन अब जस्तै यही ठाउँमा पुरुष गएको भए आफ्नो श्रीमतीलाई लाइक हुन्छ नि कुनै एउटा एक्टर आफ्नो श्रीमतीलाई लिएर गएको भए सायद जन्माउनलाई मात्र जानुभयो भनेर भन्दाखेरि पनि मैले नजिकबाट निहाल्दाखेरि कुरा है जति पनि समय मैले देखेको छु भिनाजु जो हुनुहुन्छ उहाँ 24/7 उहाँसँग हुनुहुन्थ्यो कि मतलब त्यो ड्युरेसनमा जुन प्रोफेसनल अब्लिगेसन छ उहाँले यहाँ फिल्म बनाउँदै हुनुहुन्थ्यो आफू पनि एउटा क्यारेक्टरको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो त्यो ड्युरेसनमा उहाँले आफ्नो 100% दिनुभयो होइन भिनाजु जो हुनुहुन्छ उहाँको फ्यामिली उतै हुनुहुन्छ सबैजना उतै हुनुहुन्छ अनि द्याट्स हर चोइस कि लास्टमा भिनाजुले एउटा इच्छा राख्नुभयो कि उहाँको बच्चा उहाँ जन्मियोस् र त्यहाँ केयर पनि राम्रोसँग हुन्छ सबैजना फ्यामिली भएको ठाउँमा भनेर भन्यो इट्स नट अ बिग डिल जस्तो लाग्छ त्यसलाई चाहिँ अलिकति एक्जाजुरेट गरेर के भन्छ स्क्यान्डलाइज तहल्का मचाउन खोजियो भनौँ तर उहाँको बेबी भएको छ उहाँलाई धेरै धेरै शुभकामना नै दिउँ होइन र थ्याङ्क यू सो मच तपाईँको तपाईँको टाइम र प्रेजेन्सको लागि होइन र त अझ धेरै अन्तर्वार्ताहरू दिनु नै छ होला भर्खरै आउनु भएको छ होइन जहाँ जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सो फागुन 25 गते आइसकेको छ 2-3 दिन मात्रै बाँकी छ हामीसँग रिलिज हुँदैछ देशभरको हलहरूमा हामीले आफ्नो तर्फबाट गर्ने काम गरिसकेका छौँ अब हजुरहरूको हातमा छ गएर हेरिदिनु होला त्यही नै हो थ्याङ्क यू सो मच र इन्टर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि फागुनको 25 गते उपहार लिएर बेनिसाजी सहित थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ अहिले हामीसँग बेनिसाजी हुनुहुन्छ त्यस कारणले गर्दा मात्रै मैले उहाँको नाम लिएँ होइन फागुनको 25 गते डेट चाहिँ नोट गरेर राख्दा हुन्छ उपहार लिएर आउँदै हुनुहुन्छ र तपाईँले यदि यसको गीतहरू हेर्नु भएको छैन सामग्रीहरू हेर्नु भएको छैन ट्रेलरहरू हेर्नु भएको छैन भने चाहिँ गएर एकचोटि हेर्नुहोस् र चलचित्र के विषयमा रहेछ भन्ने कुरालाई चाहिँ अझ तपाईँले गहन रूपले चाहिँ हेर्न पाउनुहुन्छ अझ भित्रीबाट चाहिँ चलचित्रको चाहिँ हुन्छ नि मेन थिम के छ भनेर तपाईँले बुझ्न पनि पाउनुहुनेछ र फागुनको 25 गते सबैजना हलमै भेटौँला र थ्याङ्क यू सो मच फर वाचिङ इन्टर नेपाल